Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young, it has just begun, as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop, as we shout from the top. We're gonna be two hearts running wild. Now the morning is the afternoon. We lay awake in bed. The laughs so loud as the hours pass. We're gonna do it all again. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop, as we shout from the top. We're gonna be, we're gonna be two hearts running wild. The moonlight, summer sky. चाहिँ यसमा अनलाइन आवेदन सुरुमा क्लिक गरिदिनु होला र तपाईले चाहिँ यहाँ आफ्नो विवरणहरू यस एकपटक भरिसकेपछि अर्कोचोटि सच्याउन नमिल्ने भएको कारणले तपाईले राम्रोसँग एन्ट्री गर्नु होला। यहाँ तपाईले सबैभन्दा आवेदन दिने पोस्ट चाहिँ कुन हो यो पोस्टलाई चाहिँ तपाईले राख्नु होला। मैले इलेक्ट्रिकलको पोस्टमा चाहिँ क्लिक गरेँ र तपाईको निवेदनको प्रकार भनेको तपाई सरकारी कर्मचारी हो कि सैनिकको व्यक्ति हो कि सैनिकमा काम गर्नुहुन्छ कि एउटा सर्वसाधारण हो त्यो चाहिँ क्लिक गर्नु होला। मैले सर्वसाधारणमा अनि तपाईको लिङ्ग छान्नु होला र पुरुष महिला के हो त्यो छान्नु होला र तपाईको शैक्षिक योग्यता स्नातक तह प्रवीणात्मक माध्यमिक तह मैले माध्यमिक तह र शैक्षिक योग्यता भनेको अब जस्तै मैले चाहिँ के गरेको भनेको प्राविधिक एसएलसी मैले प्राविधिक एसएलसीमा क्लिक गरेँ र अब तपाईले फेरि यहाँ आफ्नो जन्म मिति राख्नु होला र नागरिकता नम्बर राख्नु होला अनि जारी भएको जिल्ला अनि नागरिकता बनेको मिति अनि तपाईको चाहिँ यहाँ तल चाहिँ यो जुन नम्बर दिएको छ यो नम्बर क्लिक गरेर चाहिँ टाइप गरेर चाहिँ कन्टिन्यूमा क्लिक गर्नु सक्नुहुनेछ। म गर्छु यसै गरी तपाईले पनि गर्नु होला। क्लिक गरिसकेपछि तपाईको चाहिँ यहाँ देख्न सक्नुहुन्छ टेम्परेरी एप्लिकेसन नम्बर भनेर तपाईले दिएको हुन्छ। यो तपाईको एप्लिकेसन नम्बर रहेको छ र अब तपाईले चाहिँ यहाँ फर्म भर्नको लागि स्टार्ट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। स्टार्टमा क्लिक गर्नु होला। स्टार्टमा क्लिक गरिसकेपछि तपाईको यहाँ सम्पूर्ण विवरणहरू राख्ने ठाउँ आइपुग्छ र तपाईले आफ्नो यहाँ फर्स्ट नेम अनि मिडल नेम अनि निवेदकको पहिलो नाम बीचको नाम इङ्ग्लिस नेपालीबाट दुवैबाट भर्नुपर्ने छ र विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ त्यो पनि राख्नुपर्ने हुन्छ र धर्म तपाईको धर्म चाहिँ के हो त्यो धर्म अनि जिल्ला नगरपालिका गाउँपालिका वडा नम्बर टोल सबै तपाईले भर्नुपर्ने हुन्छ अनि ब्लक नम्बर कति अथवा यो तपाईको फोन नम्बर सम्पर्क नम्बरहरू अनि इमेल एड्रेस तपाईको हाइट कति छ त्यो इन्च कतिमा छ त्यो सबै राख्नुपर्ने हुन्छ। त्यसपछि सबमिट एप्लिकेसन फर्ममा क्लिक गर्नु होला। मैले सम्पूर्ण विवरण भर्न गइरहेको छु। साथीहरू त्यो चाहिँ नेक्स्ट गरिसकेपछि तपाईको चाहिँ यहाँ एजुकेसन डिटेल्स राख्ने ठाउँ आउँछ। तपाईको यो चाहिँ शैक्षिक योग्यता यसमा चाहिँ के रहेको छ तपाईको जुन
तपाईँले पढ्नुभएको छ त्यही राख्नु होला। मेरो चाहिँ प्रायोरिटी केएसएलसी रहेको छ, प्रायोरिटी केएसएलसी गरेँ र अध्ययन गरेको शिक्षण संस्थाको नाम चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। तपाईँको के रहेको छ शिक्षण संस्थाको नाम त्यो राख्नु होला। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ सम्पूर्ण विवरण भरिसकेको छु। शैक्षिक योग्यताको विवरण, कुन स्कुलमा पढ्नुभयो त्यो स्कुलको नाम र तपाईँको शिक्षण संस्थाको एड्रेस, अनि डिभिजन कुन डिभिजन हो र पर्सेन्टेज र कैफियत तपाईँले नराख्दा पनि हुन्छ। यो सम्पूर्ण राखिसकेपछि सबमिट इन्फर्मेसनमा क्लिक गर्नु होला। शैक्षिक योग्यताको विवरण राखिसकेपछि तपाईँले चाहिँ आफ्नो पारिवारिक विवरण राख्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँको आफ्नो बाजेको नाम, सबै विवरणहरू, बुवाको नाम, आमाको नामहरू सबै इन्ट्री गर्नुपर्ने हुन्छ। म इन्ट्री गर्न गइरहेको छु। त्यो विवरण पनि राखिसकेपछि तपाईँको भ्याकेन्सीको भर्ना सेन्टर चाहिँ कहाँ रहेको छ यो तपाईँले चिन्ह लगाउनु पर्ने हुन्छ। केन्द्रीय भर्ना छनौट केन्द्रीय स्वयम्भू काठमाडौँमा रहेको हुन्छ भर्ना छनौट यसरी। अनि तपाईँले चाहिँ यहाँ चाहिँ आफ्नो भर्ना छनौट लगाउनु पर्ने हुन्छ र तपाईँले कुनमा आदिवासी जनजाति खुल्ला कुनमा राख्नुहुन्छ त्यो क्लिक गर्नु होला। तपाईँले चाहिँ यहाँ पेस गरेको कागजात भनेर भनिएको छ, नागरिकताको प्रमाणपत्र, एसएलसी वा एसए चारित्रिक प्रमाणपत्र यिनीहरू सबै यहाँ राख्नुपर्ने हुन्छ। मैले यहाँ अपलोड गर्न गइरहेको छु मेरो डकुमेन्टहरू र तपाईँले सबमिट एप्लिकेसन गर्न सक्नुहुन्छ। र यो एप्लिकेसन सबमिट गरिसकेपछि यहाँ सम्पूर्ण तपाईँको डिटेल्सहरू उता सेन्ड भइहाल्नेछ। अनि तपाईँले यो पिडिएफ फाइल दिन्छ, त्यो पिडिएफ फाइल डाउनलोड गरेर उता बुझाउनु पर्ने हुन्छ। साथीहरू, आजको भिडियोमा मैले चाहिँ यसमा चाहिँ कसरी अनलाइन आवेदन भर्न सकिन्छ भन्ने कुराको भिडियो हजुरहरूलाई जानकारी दिएको छु। भिडियोलाई यदि इन्फर्मेसन लागेको छ भने भिडियोलाई सेयर गरिदिनु होला। अथवा अरू केही बुझ्नु भएको छैन भने पनि मलाई मेसेज गर्न सक्नुहुन्छ, म हजुरहरूलाई के सहयोग गर्नेछु।